बेनी बजार देखि हामी खोपरा ट्रेकको लागि यात्रा गर्दैछौँ। अब बेनी बजार देखि गाडी चढेर हामी पाउदर जान लागेका छौँ। बेनी बजारदेखि पाउदर गाउँ पुग्नका लागि गाडीमा करिब 3 घन्टा जति यात्रा गर्नुपर्ने छ। हामी लरेनीबाट अब खोप्राको लागि उकालो चढ्न सुरु गरिसक्यौँ। हामी लरेनीबाट चिया खाएर अहिले खोप्रा डाँडाको लागि हिँड्दैछौँ। हामी 4 जना अहिले यहाँबाट चाहिँ थोरै अस्ति स्नोफल भएको कारण जङ्गलभरि स्नो देखिएको छ। बाटो चाहिँ हिउँले भरिएको छ, घाम बढी भयो।